मेरो नाम चाहिँ एलिस विष्ट है। आई हेभ बिन इन द डेटा एनालिटिक्स डोमेन फर अराउन्ड अलमोस्ट 4-5 years अहिलेसम्म हुँदाखेरि है। 4-5 वर्षको लागि मेरो ब्रेड एन्ड बटर इज डेटा एनालिटिक्स। सो मेरो जर्नी आई स्टार्टेड इन युके बेस्ड प्रोजेक्ट थियो है, युके हेडको प्रोजेक्ट थियो। त्यहाँनिर चाहिँ आई स्टार्ट एज एन इन्टर्न 6 months आफ्टर द्याट आई वाज हायर्ड एज एन डेटा एनालिस्ट है। अनि त्यहाँदेखि आई स्टार्ट माई जर्नी। अब त्यतिखेर चाहिँ हामी के भन्छ त्यहाँनिर हाम्रो युकेको जुन फन्ड आउँथ्यो त्यसलाई एनालाइज गर्थ्यौँ। हामीसँग क्लाइन्ट्सहरू थियो, उनीहरूलाई के भन्छ हामी फन्ड्सहरू डिस्बर्स गर्थ्यौँ। सो त्यो खालको एनालाइटिक्सहरू हुन्थ्यो है। अनि त्यसपछि हाम्रो त्यतिखेर के थियो भन्दा हामीले एउटा नयाँ मेथड ल्याएको थियौँ है, या भन्ने एउटा फ्रेमवर्क ल्याएको थियौँ। के भन्छ हाम्रो उसलाई सपोर्ट गर्ने गरी, रिन्युएबल एनर्जीलाई सपोर्ट गर्ने गरी। सो त्यसको राउन्डमा चाहिँ हामीले कति चाहिँ रिन्युएबल एनर्जीलाई सपोर्ट गरिरहेको छौँ, कति चाहिँ रिन्युएबल एनर्जी हाम्रो के भन्छ सपोर्टबाट फेसिलिटेट भइरहेछ हो, त्यो खालको एनालिटिक्सबाट आई स्टार्टेड है। सो एनर्जीको एनालिटिक्स र इन्भेस्टमेन्टको एनालिटिक्सबाट आई स्टार्टेड। अनि त्यसपछि आई स्विच टु अब एक्ज्याक्ट टेक रोल भनौँ है। त्यतिखेर चाहिँ आई स्टार्टेड इन एलायन्स नेपाल भनेर छ एउटा कम्पनी। सो त्यहाँनिर चाहिँ वी युज टु वर्क विथ के भन्छ रिटेल क्लाइन्ट्स, हाम्रो युएसको जुन क्लाइन्ट्स छ, युएस बेस्ड क्लाइन्ट्स। सो उनीहरूसँग चाहिँ काम हुन्थ्यो र त्यहाँ चाहिँ रिटेल एनालिटिक्सहरूको काम मैले गरेँ है। र किनभने अहिले पनि र पहिले पनि के छ भन्दाखेरि डेटा एनालिटिक्स र डेटा इन्जिनियरिङको जुन डोमेन छ दुइटा, देयर इज अ भेरी थिन लाइन होइन, ट्याक्क डिफ्रेन्सिएट हुने खालको लाइन छ होइन। सो त्यही भएर दुइटै काम गर्नु पर्थ्यो है। आई वाज बिल्डिङ डेटा पाइपलाइन्स एज वेल, र त्यसका साथसाथै म एनालिटिक्स पनि गरिरहेको थिएँ है। त्यतिखेरसम्म मैले पावर बिआई युज गरिरहेको थिएँ, ट्याब्लो युज गरिरहेको थिएँ। अनि त्यसपछि I was using other technologies like data warehousing technologies. त्यसपछि I switched after that to Surrogate, यदि नाम सुन्नु भएको छ भने। Previously it was Deerworkलाई चाहिँ एक्वायर गरेर Surrogate भएको थियो है। सो Surrogate टेक्नोलोजीले चाहिँ हेल्थ केयर डेटामा काम गर्छ है। सो आई वाज देयर फर्स्ट, नेपालको चाहिँ फर्स्ट के भन्छ पावर बिआई डेभलपर हायर। अनि त्यहाँनिर चाहिँ आई मेड सिस्टम्स फ्रम ग्राउन्ड अप फर के भन्छ डेटा एनालिटिक्स इन पावर बिआई है। सो त्यो भएको थियो। अनि त्यसपछि नाउ करेन्टली आई एम एन डेफिनेट नेपाल भन्ने कम्पनी छ। सो त्यहाँनिर चाहिँ इट्स एगेन के भन्छ युएस क्लाइन्ट फेसिङ कम्पनी। सो हाम्रो के भन्छ क्लाइन्ट्सहरू हुन्छ युएसमा, अनि उनीहरूको डेटालाई चाहिँ वी डु बिल्ड के भन्छ डेटा पाइपलाइन्सहरू उनीहरूको लागि होइन। अनि त्यसपछि उनीहरूको लागि जुन रिपोर्ट्सहरू चाहिन्छ त्यो रिपोर्ट्सहरू, र साथसाथै जुन प्रोजेक्ट म्यानेजर हाम्रो एउटा कम्पनी हुन्छ, कम्पनी रन गर्नलाई जुन अपरेसनल एनालिटिक्सहरू हुन्छ। सो इन द्याट आई मेक द होल आर्किटेक्चर फर दम है। ल, त्यति चाहिँ मेरो इन्ट्रोडक्सन हो होइन। अनि त्यसपछि अब आइएम अल्सो के भन्छ माइक्रोसफ्ट सर्टिफाइड DP600 प्र्याक्टिसनर भनेको मेरो चाहिँ, म चाहिँ माइक्रोसफ्ट सर्टिफाइड फ्याब्रिक एनालिटिक्स इन्जिनियर हो। अनि त्यसपछि आई अल्सो हेभ सर्टिफिकेसन्स फ्रम स्नोफ्लेक विच इज अ डेटा वेयर हाउसिङ प्लेटफर्म। आई एम अ प्लेटफर्म एसोसिएट है। सो दिज आर माई क्रेडेन्सियल्स। सो वाइ आई एम क्वालिफाइड टु टिच दिस भनेर मैले भने है। ओके, थिङ्क a lot of interest is on बुझ्नलाई कि के भन्छ डेटा एनालिटिक्सको डोमेन कस्तो छ होइन, लाइक मार्केट कस्तो छ भनेर पनि बुझ्न चाहनु भएको छ है। म एकैछिनमा तपाईँलाई आई विल गाइड यु थ्रु। हामी के भन्छ यो बुट क्याम्पमा जाँदै गर्दाखेरि मसँग डोमेन्सहरूको पनि आई वान स्लाइड म कनेक्ट गरिदिउँला कि नेपालमा चाहिँ कुन कुन सेक्टरमा चाहिँ हुन्छ होइन, र कस्तो छ हायरिङ स्टेजस। किनभने म इन्टरभ्यू पनि लिइरहेको हुन्छु है, डिफ्रेन्ट कम्पनीजमा म काम गरेमा आई डु इन्टरभ्युज। अनि कस्तो खालको क्यान्डिडेट्सहरू पाइराख्नु भएको छ, कस्तो छ डिमान्ड र कस्तो छ सप्लाई भन्ने कुरा पनि हामी एकछिन डिस्कस गरौँला होइन। ओके, यसो गरौँ। सो अहिले म कहाँ स्लाइडतिर जान्छु होइन। अनि त्यसपछि तपाईँको इट्स कम्प्लिटली इन्टरेक्टिभ है। आजको सेसन कम्प्लिटली इन्टरेक्टिभ हुन्छ, भोलि पनि इन्टरेक्टिभ हुन्छ है। तपाईँलाई केही बोल्नु छ भने यु क्यान जस्ट अनम्युट गरेर हजुरले बोल्नु भए हुन्छ है। अब यहाँनिर त सिधै बोल्नु भए हुन्छ है। ल, कोही सोध्न पाउनुभयो। अनि त्यसपछि इफ यु आर जोइनिङ फ्रम यो ल्यापटप, मसँग एउटा के भन्छ ओपन छ, एउटा डेमो छ। डेमोमा तपाईँले जोइन गर्न सक्नुहुन्छ इफ यु हेभ नट होइन। खासै केही छैन, प्ले मात्र गर्नुपर्ने हो। म के भन्छ सर बुझाइदिन्छु त्यहाँ लाइन अफ कोडले के गर्छ भनेर होइन। अब पुरै त हामी बुझ्दैनौँ अहिले होइन, किनभने पाइथनको कोड इन्टिमिडेटिङ हुनसक्छ। सो मैले 2-3 लाइन मात्र लेखेको छु कुनै पनि सालमा, त्योभन्दा बढी लेखेको छैन है। अनि त्यसमा अब एकचोटि हेरौँ कस्तो गर्छ एनालिटिक्स है। आज एउटा आई हेभ मेड अ फन डेटा सेट है, त्यसमा कुरा गरौँला। अनि त्यसपछि सो आई टक अबाउट कस्तो कस्तो खालको एनालिटिक्सहरू हुन्छ होइन, जुन हामीले गर्नुपर्ने हुन्छ, कुन कुन डोमेनमा त्यो एनालिटिक्सहरू काम लाग्छ, त्यसको कुरा गर्छौँ है। र त्यसपछि टुल्सहरू चाहिँ के हुन्छ होइन त्यसको गर्ने, र हामीले चाहिँ यो कोर्समा चाहिँ के टुल्सहरू चाहिँ युज गर्छौँ, र अरू टुल्सहरू के छ मार्केटमा त्यसको बारेमा पनि हल्का डिस्कसन गर्छौँ है। आजको सेसनमा विल कभर द्याट।
अनि भोलिको सेसनमा चाहिँ हाम्रो के भन्छ हाउ टु स्टोरी टेबल डेटा है। चार्ट जसले पनि बनाउन सक्छ तर इफेक्टिभ चार्ट हुनु पर्यो। कसरी चाहिँ हामीले इफेक्टिभ चार्ट्सहरू चुज गर्छौँ होइन। र इट्स नट अलवेज अबाउट मेकिङ कम्प्लेक्स चार्ट्स है। जहिले पनि कम्प्लेक्स चार्ट होइन कम्प्लिकेटेड चार्ट बनायो भने काम लाग्छ भन्ने होइन। पहिले बिजनेसलाई अन्डरस्ट्यान्ड गर्नुपर्छ र त्यसको अनुसारमा स्टोरी टेलिङ गर्नुपर्छ है। र इभन एउटै चार्ट तपाईँले डिफ्रेन्ट तरिकाले देखाउन सक्नुहुन्छ है। र कसरी इट म्याटर्स भन्ने कुरा स्टोरी टेलिङ होइन, त्यसको कुरा चाहिँ हामी भोलि गर्छौँ है, स्टोरी टेलिङ गर्दै। ल अनि वाट मेक्स अ गुड चार्ट, वाट मेक्स अ अग्ली चार्ट, वाट मेक्स अ ओके चार्ट, त्यो कुराहरू हामी भोलि गर्छौँ। अनि मेबी सम अदर टुलमा म तपाईँहरूलाई देखाउँछु विथ देम। आज हामी म के भन्छ कोलाब इन्भाइरोमेन्टमा तपाईँहरूलाई देखाउँछु। त्यो भनेको गुगलको एउटा पाइथन रन गर्ने इन्भाइरोमेन्टमा तपाईँलाई देखाउँछु भोलि। मेबी आई विल सो यु मेबी इन पावर बिआई है। पावर बिआईमा कसरी बन्छ एन्ड हाउ फास्ट इट बिकम्स है। अरू पनि टुल्सहरू छ तर त्यस्तो दुइटामा हामी फोकस गरौँला है। दे आर काइन्ड अफ इजी टु युज। ल ल लेट मी बिगिन है त। Let's begin with the introduction नै है। ओके, डाटा हाम्रो वरिपरि छ एन्ड द्याट इज अ भेरी लाइक भन्छ एभिडेन्ट ट्रुथ है। सो अब हामी हरेक दिन डाटा युज गर्छौँ अनि कहाँ चाहिँ हामीले युज मात्र कन्ज्युम मात्र नगर्ने भएर हामी प्रड्युस गर्छौँ है। सो बेसिकली डेटाको त हामी फोटोसिन्थेसिस नै गर्छौँ है, प्लान्ट जस्तै। वी मेक इट, वी युज इट। ल अनि त्यसपछि ओके, अर्को भनेको लेट्स से कुनै पनि ठाउँमा जाँदाखेरि कुनै इफ यु आर गोइङ टु रेस्टुरेन्ट है, जाने नजाँदा यु आर युजिङ डेटा एनालिटिक्स है आफ्नो दिमागमा भए पनि है। कुनै ठाउँमा जानु छ, खानालाई जानु छ भने 2 स्टार छ भने तपाईँ जानुहुन्न होइन। एन्ड त्यसपछि तपाईँको कुनै के भन्छ लेट्स से दोकानमा जाँदै हुन्छ, दोकानमा पनि इफ इट डज नट ह्याभ 3 4 स्टार्स अर above, आइम गन जज इट है। अब इफ इट हेज अ 5 स्टार आइम गन बी ओके, ल ठिक छ, यसले जति प्राइस भने पनि सबैले 5 स्टार दिइरहेछ, इट मस्ट बी रिजनेबल, द क्वालिटी मस्ट बी गुड है, त्यो छ। सो एउटा आई रिमेम्बर एउटा स्टोर थियो के भन्छ इट्स सोल्ड पस्मिना होइन। अनि त्यो चाहिँ उहाँ थियो तपाईँको के भन्छ ठमेलमा थियो क्या। अनि म सर्च गरिरहेको थिएँ, आई वाज सर्चिङ विच इज द बेस्ट प्लेस टु फाइन्ड द्याट है। अनि त्यसपछि मेरो सर्च प्याटर्न भनेको आई हेभ टु लुक फर ग्रेट नम्बर अफ स्टार्स। अनि द इन्ट्रेस्टिङ थिङ इट ह्याड वाज कि उसको 5,000 or 4,000 अराउन्डको रिभ्युज थियो, त्यतिवटा रिभ्युज थियो होइन। एन्ड इट ह्याड अ 5 स्टार के रेटिङ। एन्ड आई वाज लाइक ओके दिस इज अ ग्रेट फाइन्ड, दिस इज द डायमन्ड फाइन्ड है। म गएँ, आई हेभ नो क्वाम्स के भन्छ ल मलाई ठग्छ भनेर मलाई जस्तो लाग्दैन होइन। त्यसपछि इट केम मी अ भेरी गुड प्रडक्ट है एन्ड आई ह्यापी विथ इट। अब त्यस्तै अर्कै कुनै के भन्छ स्टोरमा गएको थिएँ भने अब कहिले बिग्रिएला के होला भनेर म डराएर बस्नु पर्थ्यो, यस्तो डराउनु परेन होइन। अनि इफ आइम गोइङ टु के भन्छ 3 4 5 स्टार एक्चुली 4 above स्टारको कुनै के भन्छ रेस्टुरेन्टमा गएछु भने आइएम ओके ल ठिक छ, या कसैलाई लाँदैछु भने होइन, अनि आइदर यु आर टेकिङ समन यु नो यु फ्रेन्ड अर डेट होइन, 3 स्टार भन्दा कमको मात्र तपाईँ जानुहुन्न बिकज दे आर गन ब्लेम यु होइन, वेयर डिड यु ब्रिङ मी भनेर। सो त्यसको लागि पनि हामी युज गर्छौँ। अरू बाइङ एनी आइटम, तपाईँले दराजमा कुनै सामान किन्दै हुन्छ भने नराम्रो रिभ्युज छ, स्टार धेरै कम छ भने यु वन्ट बाई इट है। दुइटा आइटम सेम आइटम छ ल भन्नु है, एउटा 100 रुपियाँ महँगो छ, एउटा 100 रुपियाँ कम छ होइन, र एउटामा चाहिँ यु हेभ रेटिङ्स स्टार पनि छ, अर्को बिकेकै छैन भने यु हेभ फाइन पेइङ 100 रुपिस मोर है। सो त्यसरी हामी अहिले पनि के भन्छ एनालिटिक्सलाई एक तरिकाले युज गर्छौँ है, जानेर नजानेर वी आर डुइङ इट है, डेटा हामीसँग अभाइलेबल छ। अनि अर्को भनेको ल तपाईँलाई आज 4जना यहाँ आउनुभएको छ या कुनै ठाउँ अरूतिर जानुहुन्छ है, जाँदाखेरि इफ यु हेभ टु प्लान यो टाइम तपाईँ के गर्नुहुन्छ त भन्दाखेरि गुगल म्याप्स खोल्नुहुन्छ, वाट इज द एप्रोक्सिमेट टाइम टु रिच हियर है विथ द मोड युआर ट्राभलिङ, त्यो हुन्छ ल आधी घन्टा छ भने यु प्रिपेयर अकर्डिङली है। नत्र भने त कतिखेर आउने भनेर क्लास भइरहेको छ नि त, त्यो तपाईँलाई कन्फ्युजन भएन होइन। अब यो पनि कसरी भयो एप्रोक्सिमेट ट्राभल टाइम कसरी बनिरहेको छ त, इट हेज डाटा डेटा ब्याकिङ इट है। मेबी हामी देख्दैनौँ होला अन द सर्फेस, तर कतिजनाले धेरै ट्राभल गरेको छ, एभरेज एउटा क्यालकुलेट गरेको छ र त्यो एभरेज टाइम हामीलाई दिएको छ। एन्ड इट अल्सो सोज डिफ्रेन्ट डिफ्रेन्ट पास जुनबाट डिफ्रेन्ट टाइम आउँछ है। त्यसपछि अर्को भनेको यु कम्पेयर प्राइसेस ट्रस्ट प्लेटफर्म्स है। अब यो मैले भन्दा पनि मेरो बहिनीले बढी गर्छ होइन। सो सी विल गो अन लाइक 5 डिफ्रेन्ट प्लेटफर्म्स, कुनै एउटा क्यान्सल भन्नु स्किन केयरको प्रडक्ट छ भने एउटा दराजमा हेर्छ, त्यसपछि जिबीमा हेर्छ होइन, देन देयर इज आई थिङ्क प्रिटिक्लिक अदर है। अनि सबै भएर चाहिँ ओके विच इज द के भन्छ चिपेस्ट एन्ड सी इज ओके बाई इट फ्रम हियर है। सो त्यसरी हामी प्राइस पनि कम्पेयर गरिरहेको हुन्छौँ है, जानेर नजानेर वी आर गेन युजिङ डेटा एनालिटिक्स एट द ब्याक है। सिम्पल सिम्पल कुरामा पनि गरिरहेछौँ। अब इन बिजनेस सेन्स अलिकति ग्रान्डर स्किममा हामी गर्छौँ है, जानेरै गर्छौँ है, बुझेरै गर्छौँ, तर यो हामी गरि नै राखेको हुन्छौँ जहिले पनि है। अब त्यसपछि तपाईँको अर्को के हुन्छ त भन्दाखेरि अहिले युज नहोला तर वेन इट इज मनसुन होइन, मनसुनमा तपाईँले हेर्नुहुन्छ आज पानी पर्छ कि पर्दैन होइन, वेदर आइएम सपोज टु क्यारी एउटा छाता मैले बोक्ने कि नबोक्ने,
त्यो कुरा पनि डिसाइड गर्नलाई आई लुक एट म्याप है कति पर्सेन्ट चाहिँ चान्सेस कति छ प्रेसिपिटेसन त्यो हेरेर आई कुड ग्याट इट अनि आज यदि के भन्छ द वेदर वाज गोन ड्रप बाई के भन्छ जस्तै 9 या 7 3 4मा ड्रप हुन्छ बेलुका हो भने होइन आइम गोना क्यारी वान स्कार्फ एउटा स्वेटर या एउटा लाइट ज्याकेट आइम गोना क्यारी इट है आज मैले हेरेको थिइनँ त्यही भएर आई वाज फ्रिजिङ होइन र नत्र भने आई वुड हेभ क्यारिड स्कार्फ है तर इट इट हेल्प्स यु है ल अनि त्यसपछि अब हाम्रो डेटा एनालिटिक्स के हो होइन कसरी आउँछ इन द पिक्चर भन्ने कुरा है अब यिनै कुराहरू छ सेम काइन्ड अफ कन्सेप्ट तर हामी विथ पर्पज विथ इन्टेन्सन हामी चाहिँ युज गर्छौँ अनि द्याट मेक्स द वर्ल्ड अफ डेटा एनालिटिक्स है र यो के हो कसरी गर्छौँ र किन गर्छौँ भन्ने कुरामा लेट्स फोकस है सो अब सिम्पल डेफिनेसन भनेको तपाईँसँग र इन्फर्मेसन हुन्छ र इन्फर्मेसन भन्दा र डेटा हुन्छ है इन्फर्मेसन भनेको डेटा अलिकति प्रोसेस भएर आइसकेको स्टेजमा जान्छ है ल र डेटा र इन्फर्मेसन छ तपाईँसँग र त्यसबाट तपाईँले के बनाउनु पर्यो भन्दाखेरि बिजनेसले एक्सन लिने सक्ने खालको होइन त्यसलाई ट्रस्ट गरेर त्यसमा टेकेर कुनै एउटा एक्सन लिने खालको चाहिँ तपाईँले इन्साइट्सहरू क्रिएट गर्नुहुन्छ है यानि कि लेट्स से तपाईँको कुनै एउटा प्रडक्टको तपाईँले भन्नुहुन्छ कि सेल्स मजाले ग्रो भइरहेछ एभ्री क्वार्टर या एभ्री मन्थमा द सेल इज ऱ्याम्पिङ अप है 10% 20% बढिरहेछ भने अब त्यो ट्रेन्ड तपाईँले देखाउनु भयो तपाईँको के भन्छ लिडरसिप या स्टेक होल्डर देखाउनु भने उनीहरूले के डिसाइड गर्न सक्छ त भन्दाखेरि ए ओके यसरी त बढी पो राखेको रहेछ त होइन यसमा हामीले इन्भेन्ट्री अलिक स्टकअप गर्नुपर्छ होइन त्यसपछि अब उसले के लिन्छ त इन्भेन्ट्री स्टकअप गर्ने त्यसपछि तपाईँको मेबी एड्सहरू रन गर्ने हो त्यो डिसिजन लिन सक्यो नि त यो एक्सन गर्ने डिसिजन लिन सक्यो नि त एन्ड हाउ इज द्याट पोसिबल बिकज यु सोड कि यो जुन तपाईँको 1000 या 2000 या लाख लाइनको या रोजको डेटा छ त्यसले चाहिँ यो ट्रेन्ड देखाइरहेछ भने तपाईँले जब प्रोसेस गरेर दिनुभयो तब उसले यो एक्सन लिन सक्यो है सो त्यस्तो एक्सन लिनको लागि जुन इन्साइट्सहरू जेनेरेट गर्नुहुन्छ फ्रम र डेटा है कुड बी एक्सेल कुड बी ए डेटाबेस जहाँबाट पनि डेटा आओस् तर यदि त्यो इन्साइट तपाईँले प्रिपेयर गर्नुहुन्छ भने द्याट इज डेटा एनालिटिक्स है ल अब हामी एउटा सिस्टमेटिक अप्रोच फलो गर्छौँ अनि यो साइकल हुन्छ युजली हाम्रो है कहिलेकाहीँ हामी साइकल यता उति पहिले चाहिँ तपाईँको प्रब्लम हुन्छ एउटा कुनै एउटा प्रब्लम सल्भ गर्नुपर्ने हुनसक्छ केही कुरा आइडेन्टिफाई गर्नुपर्ने प्रब्लम हुनसक्छ है त्यसपछि तपाईँले त्यो प्रब्लमलाई कसरी सल्भ गर्ने भनेर प्लान गर्नुहुन्छ है र यसरी तपाईँको एउटा सर्कलमा घुम्छ क्या तपाईँको यो एउटा साइकल चाहिँ है अब जहिले पनि तपाईँको सिक्वेन्सली घुम्छ भन्ने पनि छैन होइन सो वी ट्राई टु फलो दिस साइकल तर भएन छ कहिलेकाहीँ यताबाट यता पनि जानुपर्ने हुनसक्छ होइन एनालाइसिस गर्दैछु मलाई एउटा कुरा चाहिएको छ त्यो त्यसको डेटै छैन भने फेरि डेटा जेनेरेट गर्नेतिर लाग्नुपर्ने हुन्छ डेटा क्याप्चर गर्नुपर्नेतिर लाग्नुपर्ने हुनसक्छ है तर जेनरली यदि के भन्छ सिम्पल हामीलाई पहिलेदेखि नै थट आउट वेल थट आउट प्लान छ भने चाहिँ यो रूपमा यो साइकल चल्छ ठिक छ सो एउटा प्रब्लम आउँछ है तपाईँको बिजनेस प्रब्लम आउन सक्छ त्यसपछि तपाईँ त्यसलाई कसरी सल्भ गर्ने त कस्तो भिजुअल बनाउने या कस्तो डेटा के भन्छ क्याप्चर गर्ने त्यसको बारेमा पुरै एउटा प्लान बनाउनुहुन्छ है प्लान बनाएपछि तपाईँले अब डाटा क्याप्चर गर्न थाल्नुहुन्छ मेबी एक्सेल फाइलमा छ कुन रोमा छ कुन के भन्छ कुन रो भन्दा नि कुन कलम्सहरूमा छ या कुन सिटमा छ एक्सेलबाट तान्नु भयो अरू डेटा बेसमा जानु पनि कुन टेबलमा छ कुन फिल्डहरूमा छ त्यहाँबाट तपाईँले डेटा एक्सट्र्याक्ट गर्नुहुन्छ यहीँनिर प्लान गर्नुहुन्छ के चाहिन्छ भनेर है अनि त्यसपछि जुन डेटा आइसकेको हुन्छ त्यसमा आधारमा तपाईँले एनालाइसिस गर्नुहुन्छ है मेबी लाइन चार्ट बनाउनु होला मेबी के भन्छ त्यसको के भन्छ कस्तो छ रिग्रेसन त्यसलाई क्यालकुलेट गर्नु होला या एसोसिएसनहरू निकाल्नु होला है त्यस बारेमा किसिममा आउँला है तर ल ठिक छ एउटा तपाईँले लाइनै चार्ट बनाउनु भयो भने पनि द्याट इज टाइप अफ एनालाइसिस एउटा ट्रेन्ड देखाउँदै हुनुहुन्छ या तपाईँले बार ग्राफ देखाउनु भयो अरे यो प्रडक्टको यति होइन प्रडक्ट 1को यति प्रडक्ट 2को यति भनेर तपाईँले देखाउनु भयो अरे होइन यो भनेको मेबी टप टु बटम देखाउँछ सबभन्दा बढी भएको यहाँ माथि अनि त्यसपछि कम हुँदै हुँदै देखाउन पनि सक्नुहुन्छ है सो एउटा एनालाइसिस हुन्छ है त्यसपछि त्यो एनालाइसिस हेरेर तपाईँले के गर्नुहुन्छ त है ल यही बार चार्ट बनाउनु भयो भने तपाईँले हेर्नुहुन्छ कि ल मेरो टप 3 प्रडक्ट चाहिँ के रहेछ देखाउँछ नि त यो बार चार्टले यसरी मैले अलाइन गरेँ भने सबभन्दा धेरै ठुलो भएको सेल्स भएको चाहिँ प्रडक्ट ए सबभन्दा टपमा राखेँ प्रडक्ट बीलाई मैले सेकेन्डमा राखेँ र प्रडक्ट सीलाई मैले के भन्छ थर्डमा राखेँ होइन त्यसरी नै डिसेन्डिङ अर्डरमा राखेँ भने मैले टप 3 थाहा पाउनलाई के गर्नु पर्यो चार्टलाई एकचोटि क्विकली ग्लान्स गर्नु पर्यो माथिको जुन 3टा त्यही मेरो बेस्ट सेलिङ प्रडक्ट्स है त्यहाँबाट मैले कन्क्लुजनमा आउँछु है मोस्ट अफ द एनालिटिक्स आर एज इजी एज दिस है कहिलेकाहीँ मात्र यु हेभ टु गो विथ मोर कम्प्लेक्स ल सो सबभन्दा पहिले भनेको हामीले के गर्छौँ त भन्दाखेरि वी कलेक्ट रेलेभेन्ट डेटा है त्यसपछि त्यसलाई हामी क्लिन गर्छौँ जहिले पनि तपाईँको डेटा राम्रो चिटिक्क भएर आएको हुँदैन है इट्स गोइङ बी मेसी रियल वर्ल्डको डेटा त धेरै नै मेसी हुन्छ
है। र त्यसलाई हामीले क्लिन गर्छौँ, त्यसलाई हामी अर्गनाइज गर्छौँ होइन। र कुनै मेबी एउटा टेबलमा स्टोर गरौँला, या कुनै स्टोरेज प्याटर्नमा हामी स्टोर गरौँला, या त सिधै त्यसमा एनालिटिक्स पनि बिल्ड गर्दा भयो, यदि इट्स नट सो के भन्छ त्यस्तो हेभी डेटा छैन भने। नत्र भने चाहिँ हामी के गर्छौँ भन्दाखेरि क्लिन गरेर अर्गनाइज गरेर कुनै एउटा टेबल स्ट्रक्चर या क्याङनेरी गरेर राख्छौँ है। र त्यहाँबाट अब हामी त्यसलाई फेच गर्छौँ, त्यहाँबाट फेच गरेर हामीले जुन एनालिटिकल टेक्निक्सहरू है, सम निकाल्नु पर्ने हुन्छ कि मिन निकाल्नु पर्ने हुन्छ कि एभरेज निकाल्नु पर्ने हुन्छ कि होइन, त्यो कुराहरू हामी निकाल्छौँ है। सिम्पल टर्म्समा भन्नु पर्दाखेरि अरू पनि हुन्छ एनालिटिकल टेक्निक्स, तर अहिले तपाईँले याद हुने बुझ्ने भनेको त्यो हो। सो सम मिन म्याक्सहरू हामी निकाल्छौँ है। सो त्यो टेक्निक्स निकालेर हामीलाई जुन चाहिएको छ, जुन प्रब्लमलाई सल्भ गर्नलाई हामीले गरिरहेछौँ, त्यसको आधारमा हामी एनालिटिकल टेक्निक युज गर्छौँ है। र त्यो युज गरेर चाहिँ अब हामीले ट्रेन्ड छ भने ट्रेन्ड, कुनै प्याटर्न छ भने प्याटर्न, त्यसलाई फाइन्ड आउट गर्छौँ है। छ भने फाइन्ड आउट गर्छौँ, छैन भने त अब छैन नि होइन। सो युजली हुन्छ है। सो किनभने हाम्रो एउटा प्रब्लमै आएको छ त्यो फाइन्ड आउट गर्नलाई, यदि छैन भने छैन, द्याट इज आर गोना बी कन्क्लुजन कि कुनै प्याटर्नै छैन, यो र दुइटाको बिचमा केही रिलेसन छैन भने हामी भन्न सक्छौँ नि त। एन्ड दिस इज ब्याक बाई डेटा, नट बाई आवर गट फिलिङ है। अनि त्यसपछि ट्रेन्ड छ भने हामी ट्रेन्ड देखाइदिन्छौँ कि यसरी बढिरहेछ, यो कुरा फ्याक्टरहरूले चाहिँ इट्स प्लेइङ अ पार्ट इन इट भनेर हामी त्यो कुरा देखाइदिन्छौँ है। अनि त्यसपछि लास्टमा अगेन, किनभने यस डेटा ब्याक, दिस आर गोइङ टु बी मिनिङफुल कन्क्लुजन्स है। जुन कन्क्लुजनमा आउँछौँ हाम्रो, द्याट इज गोइङ बी डेटा ब्याक। ल अब अहिले भनेको, पहिले चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि जस्तै किराना पसलहरू हुन्थ्यो होइन, मलाई थाहा हुन्थ्यो कि मेरो यो सामान बिक्छ, यो सामान बिक्छ भनेर थाहा हुन्थ्यो, हातमै गनेर चाहिने सामान त हुन्थ्यो नि होइन। तर अहिले त्यस्तो छैन है। अहिले चाहिँ के छ भन्दाखेरि मार्केट पनि धेरै कम्पिटेटिभ छ होइन। अनि इफ यु आर नट युजिङ एनालिटिक्स है, तपाईँलाई आफूलाई सपोर्ट गर्नलाई भने, यु माइट फल बिहाइन्ड है। र ट्र्याकै राख्न सक्दैन क्या, किनभने यस्तो ठुल्ठुलो कम्पनीजहरू छ होइन, र यति धेरै क्लाइन्टसँग उनीहरूले इन्टरेक्ट गर्छ कि दे निड एनालिटिक्स टु सी कि के चाहिँ भइरहेछ, पिक्चरै थाहा पाउनलाई पनि उनीहरूलाई यो चाहिन्छ, एनालिटिक्स चाहिन्छ। किनभने हजारवटा केसेसहरू ओपन हुन्छ, या के भन्छ लाख लाखवटा प्रडक्टहरू बिकिरहेको हुन्छ होइन, तपाईँको मिलियन्समा सेल्स हुन्छ। अब त्यो त के भन्छ एकजनाले याद गर्छ दिस इज द गाई यु विल एन्सर भनेर भन्नै मिल्दैन है। ट्रस्ट पनि कसरी गर्ने, पिपल टेन टु मेसअप है। सो त्यही भएर चाहिँ अब त्यही भएर एनालिटिक्सको अहिले मार्केट इज क्वाइट बुमिङ होइन। सो सबैलाई केही न के भन्छ केही ट्र्याक गर्नुपर्नेछ, त्यसको आधारमा एनालिटिक्स के भन्छ डिसिजन लिनुपर्नेछ है। अनि के हुन्छ भन्दा हायरार्किकल छ नि त है। अब एभ्री पर्सन इज रेस्पोन्सिबल होइन। जस्तै तपाईँकै एउटा कम्पनीमा सिइओ मात्र हुँदैन, दे आर म्यानेजर्स होइन, उनीहरूले क्यारी आउट गर्नुपर्ने हुन्छ। र केही रङ भइहाल्यो भने दे आर गोइङ टु गेट क्वेसन त पछि है, के को आधारमा चाहिँ यु मेड दिस डिसिजन भनेर है। अब डेटाको ब्याकमा गरेको छ भने दे क्यान सो डेटाको ब्याकमा है। अनि होइन मलाई यस्तो लागेको थियो त्यही भएर मैले गरेँ भने नाउ थिङ्स गेट मेसी है। सो त्यही भएर पनि के भन्छ यो हामी यस्तो स्ट्रक्चरमा गइरहेको छौँ जहाँ चाहिँ यु हेभ टु सो कि मैले यसको आधारमा गइरहेको छु है, मेरो बेसिस चाहिँ यो छ भनेर। एन्ड द्याट्स वाइ वी युज डेटा एनालिटिक्स त्यसको लागि पनि है। सो अब पहिले जस्तो ए यो हुन्छ होला भनेर छैन क्या, हुन्छ होला भन्न थाल्यो भने भोलि नहोला है, ओलाको खोलाले बगाउँछ भन्छ। सो समथिङ लाइक द्याट है। अनि त्यसपछि तपाईँको त्यो पनि छ। र मैले होलाको बेसिसमा गरेँ भने पनि मेरो कम्पनी ठुलो हुन्छ है, र मैले एकदेखि लिएर 10 या 100जना इम्प्लोइलाई त्यसमा लाउँछु होइन। र भोलिको दिनमा आफ्टर अ मन्थ त्यो फेल भयो भने आई हेभ वेस्टेड 100 पिपल्स वर्क के होइन। 100जनालाई मैले केही न केही काम दिएको हुन्छु, या 10जनालाई कम्पनी हेरेर होइन, उनीहरूलाई यो काममा लगाएको हुन्छ कि यसले चाहिँ हामीलाई प्रफिट दिन्छ होला भनेर है, विदाउट एनी ब्याकिङ अफ डेटा है, मेरो गट फिलिङको बेसिसमा। त्यो गरेँ भने भोलिको दिनमा भएन भने त मैले त रिसोर्स पनि वेस्ट गरेँ नि त होइन। लाइक 10 डेज नै मैले लगाएँ भने 10 डेजको रिसोर्सेसहरू मेरो वेस्ट भयो है। सो रिसोर्स वेस्ट गर्न पनि अहिले इट्स नट फिजिबल है, त्यो गर्दैन। सो त्यही भएर सबै कुरालाई अप्टिमाइज गर्न चाहिँ वी युज इट एनालिटिक्स है। अब कस्तो कस्तो डोमेनमा काम लाग्छ है, र नेपालमा कुन कुन चाहिँ इट इज काइन्ड अफ वर्किङ होइन, किनभने मैले मल्टिपलमा काम गरेको छु, र एउटा दुइटा मैले काम गरेको छु मलाई थाहा चाहिँ छ कि दे आर देयर है। ल त्यसको बारेमा कुरा गरौँ है। ल एउटा भनेको त बिजनेस एनालिटिक्स भयो है। अब देयर आर लट अफ कम्पनीज इन नेपाल जुनले चाहिँ तपाईँको रिटेल क्लाइन्ट्सहरूसँग काम गर्छ होइन। रिटेल क्लाइन्ट्स फ्रम युएस अर के भन्छ लेट्स से के भन्छ इभन मलाई याद भएसम्म त हामीले एउटा थाइल्यान्डको क्लाइन्ट्ससँग पनि काम गर्थ्यौँ होइन। अब मल्टिपल प्लेसेस अराउन्ड द वर्ल्ड है। सो कस्तो हुन्छ भन्दाखेरि हाम्रो यहाँनिर नेपालको टिम हुन्छ
अनि त्यसपछि दे हेभ टिम्स इन मल्टिपल कन्ट्रिज पनि क्या, मेबी के भन्छ कोरियामा होला, सिङ्गापुरमा होला होइन, त्यहाँनिर पनि सेल्स टिम हुन्छ अनि उनीहरूले पिच गर्छ। या कस्तो अर्को पनि के हुन्छ भन्दाखेरि तपाईँको नेपालको कम्पनीको स्ट्रक्चर भनेको नेपालमा एउटा कम्पनी हुन्छ अनि यसको प्यारेन्ट कम्पनी चाहिँ इन अदर कन्ट्री हुन्छ क्या है। सो कुड बी युएस, कुड बी इन क्यानाडा, कुड बी इन जर्मनी, अनि उनीहरूलाई त्यहाँको क्लाइन्टबाट रिक्वेस्ट आउँछ अनि उनीहरूले यहाँबाट कन्ट्र्याक्ट लिन्छ है, र दे सब कन्ट्र्याक्ट टु नेपाली कम्पनीज के, यस्तो पनि हुन्छ है। ल अनि त्यसो तपाईँको रिटेलको क्लाइन्ट्सहरू हुन्छ है, यिनीहरूको लागि के हुन्छ भन्दाखेरि तपाईँको डेटा वेयर हाउसिङ भनेर भन्छौँ। त्यो भनेको चाहिँ डेटा एउटा डेटाबेसमा गएर स्टोर गरिदिनु हो क्या। उनीहरूसँग डिफ्रेन्ट सिस्टमहरू हुन्छ, सिआरएम सिस्टम भन्छौँ हामी, कस्टमर रिलेसनसिप म्यानेजमेन्ट, र त्यसपछि तपाईँको पिओएस सिस्टमहरू हुन्छ जुन यो बाटबटिङ या कता बिग बाटमा देख्नुहुन्छ नि, अगाडि त्यो सेल्सहरू रेजिस्टर गर्छ नि, हो त्यो खालको सफ्टवेयर हुन्छ। त्यो सफ्टवेयरले काहीँ न काहीँ तपाईँको डेटा राखिरहेको हुन्छ है। अब त्यो डेटालाई लगेर चाहिँ एउटा इन्टिग्रेटेड स्पेसमा इन्टिग्रेटेड डेटाबेसमा राखिदिनु पर्ने हुन्छ क्या है। सो यो काम पनि उनीहरूले लिइरहेको हुन्छ, र जब यो काम लिन्छ यो कामका साथसाथै मोस्ट अफ द टाइम्स चाहिँ यसमा रिपोर्ट पनि बनाउने उनीहरूले काम लिन्छ क्या है। सो बिजनेस एनालिटिक्सले त्यसरी काम गरिरहेको हुन्छ युजली होइन। अनि अर्को भनेको तपाईँको इभन इफ देयर इज इ कमर्स होइन, इ कमर्स फिल्डमा पनि काम लाग्ने भनेको बिजनेस एनालिटिक्स नै हो होइन। अब इफ यु सी कहिलेकाहीँ दराजले पनि के त मागिरहेको हुन्छ डेटा एनालिस्ट, उनीहरूको पनि कति सेल्स भइरहेको छ त्यो कुराहरू एनालाइज गर्नलाई हुन्छ होइन। अनि त्यसपछि अर्को भनेको एफ1 सफ्टवेयर हुन्छ है, एफ1 सफ्टमा पनि खुलिरहेको हुन्छ। एफ1 सफ्टले पनि नेपाली ब्रान्ड्सहरूसँग काम गर्छ है युजली। सो नेपाली कम्पनीजहरूमा पनि अहिले डिमान्ड चाहिँ बढाएको छ, दे आर गोइङ भेरी लाइक डेटा फोकस, विच इज अ भेरी गुड थिङ है। स्यालेरी अलिकति कम छ बट दे आर गोइङ डेटा फोकस है। ल त्यो छ। अनि नेपालको इ कमर्स सिन पनि इट इज रियली गोइङ फरवर्ड, राम्ररी नै गइरहेछ। उनीहरूले पनि के भन्छ डेटालाई एनालाइज गरिरहेछ, त्यसबाट अगाडि बढिरहेछ है। र मोस्ट अफ द कम्पनीज टेक कम्पनीजहरू हेर्नुहुन्छ भने चाहिँ उनीहरूले चाहिँ विदेशको क्लाइन्टहरूसँग काम गरिरहेको हुन्छ है, किनभने नेपालको क्लाइन्टबाट जुन आउने पैसा हुन्छ त्यसबाट गाह्रै छ कम्पनी चलाउनु है। ल अनि उनीहरूसँग काम गर्दाखेरि चाहिँ हामीले कति उनीहरूलाई कस्तो कस्तो रिपोर्ट चाहिन्छ भन्दाखेरि ल मेरो यो वर्ष कति सेल्स भयो भन्ने कुरा उनीहरूलाई चाहियो होइन, लाइक मन्थली, डेली या विकली होइन, कति सेल्स भएको छ त्यसको रिपोर्टिङहरू उनीहरूले खोज्छ क्या। त्यो रिपोर्ट्सहरू भइन्छ पहिले त उनीहरूको डेटा जहाँबाट त्यो सेल गर्ने सिस्टम पिओएस सिस्टम हुन्छ होइन, पोइन्ट अफ सेल सिस्टम है, त्यहाँबाट डाटा एक्सट्र्याक्ट हुन्छ कुनै एउटा फर्मेटमा हुन्छ, त्यहाँबाट ल्याएर चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा कमन स्पेसमा लगेर त्यो के भन्छ डेटालाई स्टोर गर्छौँ है। अब यो काम भनेको चाहिँ डेटा इन्जिनियरको हुन्छ है, आइडियली डेटा इन्जिनियरको हुन्छ, कहिलेकाहीँ आफ्नै हाम्रो टाउको पनि पर्छ है, त्यस्तो डिस्टिङसन छैन। र त्यसपछि तपाईँको यहाँबाट चाहिँ हामी अब यो सबै कुरा यहाँ कमन प्लेसमा आएपछि अब हामी यसमा रिपोर्टिङ गर्छौँ, सेल्सको रिपोर्टिङ गर्छौँ कि कति भइरहेछ त तिम्रो अहिलेको सेल्स भनेर होइन, एभ्री मन्थ एभ्री विक कति भइरहेछ भनेर दिन्छौँ है। अब त्यसपछि त्यो भनेको उनीहरूले आफ्नो स्टेक होल्डरहरूलाई सँग के भन्छ देखाउँछ, प्रेजेन्ट गर्छ है, त्यो रिपोर्ट उनीहरूले डेली बेसिस, मन्थली बेसिस होइन। अनि त्यसपछि एउटा के भन्छ क्वार्टरली बिजनेस रिपोर्ट हुन्छ, क्वार्टरली बेसिसमा पनि उनीहरूले त्यो सो गर्छ। त्यसका साथसाथै अहिलेको कस्तो छ त्यो मात्र पनि उनीहरूले हेर्दैन, यसलाई प्रिभियस इयरसँग पनि कम्पेयर गर्छ है। त्यसको लागि डिफ्रेन्ट मेट्रिक्सहरू हुन्छ है, हामी के भन्छौँ भन्दाखेरि प्रिभियस इयर या प्रिभियस पिरियड होइन, लास्ट पिरियड चाहिँ कस्तो थियो त, जस्तै 2025को होइन मेमा तपाईँको होइन ल जस्तै 2 मिलियनको सेल भयो अरे, उनीहरूले के पनि हेर्न खोज्छ भन्दाखेरि 2024मा चाहिँ कति भयो त, 2024को मेमा चाहिँ कति भएको थियो त होइन, त्यो त डेटा हामीसँग छ नि त। सो त्यो कम्पेयर गर्न खोज्छ क्या, जस्तै 1 मिलियन थियो भने 1 मिलियन र अहिलेको 2 मिलियन हेऱ्यो भने यो पिरियडमा त हामीले ग्रो भएको रहेछौँ भन्ने खालको एनालिटिक्स उनीहरूले प्राप्त गर्छ है। सो यसरी के भन्छ यो भयो। अनि त्यसपछि कुनै कुनै कम्पनीजले चाहिँ दे अल्सो वान्ट टु सी फोरकास्ट कस्तो हुन्छ है, मेरो फर द लास्ट 3-4 इयर्स चाहिँ यसरी सेल्स भइरहेको थियो भने भोलिको नेक्स्ट इयर चाहिँ कति सेल्स हुन सक्छ त भन्ने कुरा पनि दे लाइक टु सी है। त्यो त्यो खालको एनालिटिक्स चाहिँ हामी बिजनेस एनालिटिक्स डोमेनमा गर्छौँ है। अब यति मात्र हुँदैन, त्यसपछि तपाईँसँग देयर आर मल्टिपल कम्पनीज नेपालमा जुन चाहिँ हेल्थ केयरको सेक्टरमा पनि काम गरिरहेको छ अहिलेको केसमा है। अब यसमा चाहिँ तपाईँको यो बिजनेस एनालिटिक्समा मोस्ट अफ द टाइम वी आर युजिङ कुनै भिजुलाइजेसन सफ्टवेयर होइन, भिजुलाइजेसन सफ्टवेयर हुन्छ, हुन त सिक्वल पनि काम लागि नै रहेको हुन्छ, तर भिजुलाइजेसन सफ्टवेयर पनि बढी नै काम लागिरहेको हुन्छ है, हामीले रिपोर्ट गर्ने। अब हेल्थ केयर एनालिटिक्समा चाहिँ कस्तो हुन्छ भन्दाखेरि
आई वर्क इन सेरोगेट है त्यो पनि हेल्थ केयरको कम्पनी हो अनि देयर आर अदर कम्पनीज पनि जस्तै के भन्छ आई थिङ्क इन्फाइनाइट भन्ने छ विच इज प्रिभियसली कोटीपट्टि उसले पनि हेल्थ केयरमा आउँछ अनि देयर आर मल्टिपल टेक क्राफ्ट एन्ड अल द्याट है उनीहरूले पनि हेल्थ केयर एनालिटिक्समा काम गर्छ नेपालमा है यिनीहरूको पनि कस्तो हुन्छ त भन्दाखेरि दे हेभ के भन्छ युएस बेस्ड क्लाइन्ट है अनि युएस हेल्थ केयरमा काम गर्ने हो क्या है नेपाली हेल्थ केयर भन्दा पनि युएस हेल्थ केयरमा काम गर्ने हो अनि त्यहाँनिर उनीहरूसँग पेसेन्टको डेटा हुन्छ है अनि त्यो पेसेन्टको डेटाहरूलाई चाहिँ उनीहरूले एनालाइज गर्नुपर्ने हुन्छ है अब यहाँनिर चाहिँ यु हेभ समथिङ कल्ड हिप्पा है सो तपाईँको कस्तो हुन्छ भन्दाखेरि द डेटा इज भेरी सिक्योर है सो डेटा यताउति के भन्छ छेडखानी गर्छु भन्दा त पाउँदै पाउँदैन तपाईँको हिप्पा पोइन्ट लाग्न थाल्छ 7 पोइन्ट भएपछि यु लुज द जब है सो त्यस्तो सिस्टम हुन्छ खासै लाग्दैन है तर तपाईँले ल्यापटपै अनलक गरेर छोड्नुभयो भने पनि 1 पोइन्ट चाहिँ लाग्छ त्यसपछि दोस्रोचोटि तपाईँले ल्यापटप अन गरेर छोड्नुभयो भने तपाईँलाई 2 पोइन्ट लाग्छ सो 3 पोइन्ट हुन्छ सो 4 चोटि ल्यापटप अन गरेर छोड्नुभयो भने आइडियली तपाईँको जागे जानुपर्ने हो है तर त्यति साह्रो हुँदैन ल अनि त्यसपछि इफ यु सेयर द डेटा होइन यसमा यी कम्पनीजहरूमा चाहिँ भने द्याट इज सिरियस अफेन्स फर द्याम है त्यसपछि तपाईँको के भन्छ प्रोफाइलमै उनीहरूले अट्याच गरिदिन्छ क्या यति पोइन्ट लागेको छ भनेर एन्ड देन आइडियली यु सुड नट गेट एनी जब इन हेल्थ केयर सेक्टर आफ्टर द्याट है हेल्थ केयर एनालिटिक्समा फर सर्टन टाइम ल मलाई लागेको छैन पोइन्ट कोही कोहीलाई लागेको छ ल ठिकै छ सो त्यस्तो हुन्छ तर द्याट इज फन पार्ट अफ इट है ल पहिले तर एनालिटिक्समा यहाँनिर चाहिँ कस्तो हुन्छ भन्दा तपाईँसँग पेसेन्टको डेटा हुन्छ र त्यसपछि पेसेन्टलाई कस्तो तपाईँले पेसेन्ट हुन्छ होइन अनि त्यसपछि त्यहाँनिर भनेको धेरै युज हुने भनेको पेयर भन्ने टर्म हुन्छ क्या यो भनेको चाहिँ इन्सुरेन्स कम्पनीजहरू हुन्छ उनीहरूसँग सो इन्सुरेन्स कम्पनीसँग हामीले के भन्छ जुन क्लेम गर्छौँ त्यो क्लेम प्रोसेस भयो कि भएन होइन कति पर्सेन्ट भयो त्यो कुरा पनि एउटा एनालिसिसमा पर्छ र अर्को भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको पेसेन्टको केयर गर्ने जुन एउटा प्राइमेरी केयर टेकर हुन्छ है प्राइमेरी केयर टेकर या भन्नु तपाईँको फिजिसियन हुन्छ नि सो फिजिसियनसँग चाहिँ कस्तो भइरहेछ त केयर कस्तो प्रोभाइड गरिरहेछ त्यो कुराहरू पनि एनालाइज भइरहेको हुन्छ क्या सो पेसेन्टलाई के प्रोग्राममा एन्टर गरियो होइन अनि त्यसपछि पेसेन्टको इम्प्रुभमेन्ट कस्तो छ हो यो डेटा हामीसँग अभाइलेबल हुन्छ होइन अनि यसको आधारमा पनि हामी के भन्छ रिपोर्ट्सहरू जेनेरेट गर्छौँ क्या है अब कुड बी ओन्ली सिक्वल ओन्ली रिपोर्ट्स होइन सिक्वलमा मात्र बेस भएर पनि रिपोर्टहरू कहिले हामी जेनेरेट गरिरहेको हुन्छौँ है र कहिलेकाहीँ चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यही कुरालाई वी इभन भिजुलाइज इट है सो के गर्न पायो भन्दाखेरि एउटा पेसेन्टको ड्यासबोर्ड जस्तो बन्यो होइन र त्यो पेसेन्टले लास्ट मन्थ या टोटल हिस्ट्री के केयर लिएको छ होइन पहिला कस्तो थियो उसको सिचुएसन अहिले कस्तो छ सिचुएसन है अनि त्यसपछि कति उसले के छ स्पेन्ड गरेको छ कति उसको के भन्छ रिम्बर्स भएको छ हो त्यस्तो खालको एनालिटिक्सहरू चाहिँ हामीले गर्न सक्छौँ है र त्यो खालको एनालिटिक्स यो सेक्टरमा हुन्छ है मोस्ट अफ द टाइम तपाईँको यो कुरामा फोकस हुन्छ होइन र कति के भन्छ कम्पनीजहरूले चाहिँ भ्यालु बेस्ड केयर भनेर भन्छ जुन सेग्रिगेटले पनि गर्छ त्यसमा चाहिँ हामी यो कुराहरूलाई पनि हेर्छौँ क्या लाइक उसको कसरी चाहिँ हाम्रो प्रोग्रेस भइरहेछ इन डिफ्रेन्ट प्रोग्राम्स फिजिसियनले कसरी गरिरहेछ भन्ने कुराहरू हामी यसमा पनि फोकस हुन्छौँ है ल यो भयो बिजनेस हेल्थ केयर अब हामी फाइनेन्सियल एनालिटिक्स है न दिस वाज माई फर्स्ट जब मैले अघि पनि भनेको थिएँ है आई वाज वर्किङ हामी इन्भेस्टमेन्ट लाइक गर्थ्यौँ र यो भनेको तपाईँको नेपालमा मैले देखेको चाहिँ तपाईँको एउटा त ब्याङ्क्समा हुन्छ है अब ब्याङ्क्समा त्यति साह्रो हुँदैन है किनभने ब्याङ्क्समा त्यो लेभलको डेटा एनालिस्टहरूलाई हायर गर्दैन सो त्यहीँको मान्छेहरूले दे ट्राई टु डु इट होइन मोस्ट अफ द टाइम्स एक्सेलको मोडलहरू हुन्छ होइन त्यसपछि तपाईँको अर्को भनेको आइएनजिओजहरू होइन अहिले त कम छ तर पहिले हुन्थ्यो या प्रोजेक्ट्सहरू जुन हुन्छ सो प्रोजेक्ट्सहरूमा पनि उनीहरूले इन्भेस्टमेन्ट गरिरहेको हुन्छ इन्भेस्टमेन्टहरू पनि उनीहरूले एनालाइज गर्नुपर्ने हुन्छ है अब यसमा पनि तपाईँको अलिकति म ऱ्याम्बल अन गरिरहेको जस्तो लाग्यो है छिटो छिटो गरिदिन्छु त सो ब्याङ्क्समा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि युजली एक्सलहरू मोस्ट फेभरेट हुन्छ एक्सलमा चाहिँ उनीहरूले रिपोर्ट बनाउँछ एक्सलमै मोडल बनाउँछ फाइनेन्सियल मोडल बनाउँछ है एनजिओज प्रोजेक्ट्सहरूमा पनि मोस्ट अफ द टाइम उनीहरूको एक्सलै युज भइरहेको हुन्छ है मैले मेरो एक्सेल सिकेको भनेको पनि यही प्रोजेक्टमा हुँदाखेरि हो है एक दिन म त्यतिखेरसम्म चाहिँ आई वाज युजिङ भर्खर म पनि पास आउट भएको थिएँ होइन मेरो ब्याकग्राउन्ड चाहिँ अगेन आइएम नट फ्रम कम्प्युटर इन्जिनियरिङ है म चाहिँ इलेक्ट्रिकल इन्जिनियरिङको स्टुडेन्ट हो आइएम इलेक्ट्रिकल इन्जिनियर एक्चुअली अनि त्यो भनेको कस्तो थियो भन्दाखेरि म यो प्रोजेक्टमा जाँदाखेरि चाहिँ यो मैले भनेको थिएँ नि अघि ग्रिन एनर्जीको प्रोजेक्ट हो क्या रिन्युएबल एनर्जीको प्रोजेक्ट हो है सो त्यहाँ जाँदाखेरि आई वेन्ट देयर एज एन इलेक्ट्रिकल इन्जिनियरिङ इन्टर्न है मलाई त्यसको स्पेसमा काम गर्नु पर्ने हुन्छ बट फेट वुड ह्याभ इट अदरवाइज है
सो त्यहाँनिर हुँदाखेरि म जाँदाखेरिसम्म हामीले कुनै प्रोजेक्टलाई दिएकै थिएन, पैसै दिएको थिएनौँ है, त्यसको एनालाइसिस त परेको कुरा भयो। मसँग थियो 6 महिनाको इन्टर्नसिप त्यतिखेर। सो त्यतिखेर के थियो त भन्दाखेरि डेटा चाहिँ हामीसँग आएको थियो, यस्तो यस्तो क्लाइन्ट आइरहेको छ, यिनीहरूलाई एनालाइज गर्नुपर्नेसम्म चाहिँ डेटा थियो होइन। तर कुनै प्रोजेक्टले चाहिँ आइसकेको थिएन जसको चाहिँ हामी के हुन्छ भन्दाखेरि यस्तो ग्रिन एनर्जी प्रोजेक्ट आयो भने चाहिँ हामी उसको सिस्टमको सबै डिजाइनहरू बनाइदिनु क्या है। सो त्यो भनेर म गएको हो त्यहाँनिर, तर उनीहरूले मलाई डेटा थमाइदियो है। अनि 6 months आफ्टर आई वाज अ डेटा एनालिस्ट ओभर देयर, आई वाज लुकिङ एट अल द डेटा है, म आई वाज द डेटा गाई त्यहाँको। सो त्यसरी भएको थियो। अनि त्यहाँनिर वान डे के भन्छ एकजना सर हुनुहुन्थ्यो, उहाँले बोलाउनु भयो। अनि त्यसपछि मलाई सिम्पल एक्सेलको क्वेसन सोध्नु भयो क्या है, यो कसरी गर्ने भनेर। एउटा टेबल थियो, टेबललाई नेम रेन्जमा कसरी कन्भर्ट गर्ने भनेर सोध्नु भएको थियो। मलाई आएन, एक्सेल चलाएको त्यस्तो थिएन होइन, किनभने ब्याचलर्समा त कहिले पनि तपाईँलाई एक्सेल चलाउन सिकाउँदैन है। सिकाउने भनेको 7-8 क्लासमा हो है, त्यसमा पनि त्यति साह्रो सिकाउँदैन। अनि म त्यतिखेर चाहिँ गुगल सिट्ससँग धेरै फेमिलियर थिएँ क्या है। गुगल सिट्स चाहिँ म धेरै युज गर्थेँ, अनि आई वाज क्वाइट काइट के भन्छ ल कम्फर्टेबल गुगल सिट्स। अनि एक्सेल क्वेसन आएछ त आई डोन्ट नो है। तर अब कुनै कम्पनीमा डेटा एनालिस्ट भएपछि यस्तो क्वेसन आउँदाखेरि आई डोन्ट नो भन्न अलिक सुहाउँदैन जस्तो लाग्यो मलाई। अनि त्यसपछि आई वेन्ट ब्याक होम है। अनि एक हप्तासम्म आई लुक एट अल एडभान्स एक्सेल कोर्सेस है। अनि त्यसपछि आई मतलब पिक अप माई लेभल फ्रम नोभेस टु एडभान्स। सो त्यसपछि चाहिँ जे पनि क्वेसन आयो आई कुड डु एक्सेल होइन। र त्यसपछि मैले त्यसपछि कतिवटा एक्सेलको रिपोर्ट बनाएँ, आई हेभ नट काउन्टेड अल्सो है। र मैले त्यो कम्पनी छोडेपछिको सायद 3 वर्षसम्म पनि देवर युजिङ द एक्सेल रिपोर्ट्स द्याट आई ह्याड मेड फर देम है। पावर बिआईको पनि थियो, तर के हुन्छ भन्दाखेरि तपाईँले केही कुरा बनाउनुहुन्छ तर त्यो चलाउने स्टेक होल्डर छैन भने त्यो त्यस्तो चल्दैन क्या। पावर बिआईको मैले दामी दामी ड्यासबोर्ड बनाएको थिएँ है, त्यो थन्केर बस्यो। बट दिस दिस अहिले पनि चलिरहेको छ एक्चुली, यो एक्सेल ड्यासबोर्ड छ, दे आर स्टिल युजिङ इट टु दिस डे है। सो कहिलेकाहीँ तपाईँको मार्केट हेरेर पनि हुन्छ कुन टुल युज गर्ने भनेर है। सो एक्सेलको ड्यासबोर्ड्सहरू त्यहाँनिर पपुलर थियो, त्यो पनि गर्यो है। अनि मेरो म्यानेजर सी वाज भेरी डेटा स्याभी क्या है। सो उहाँले नै पावर बिआई गर्ने भनेर भन्नुभएको थियो त्यतिखेर। अनि द्याट्स हाउ आई स्टार्ट माई पावर बिआई जर्नी है। म चाहिँ पावर बिआई नगरौँ न किन गर्ने होइन भनेर भन्दा थियो, किनभने मेरो इन्क्लिनेसन अब इन्जिनियर भएपछि के हुन्छ भन्दाखेरि टेक्निकलमा जाउँ न भन्ने खालको हुन्छ क्या धेरै नै है। त्यतिखेर मैले आर सिकिरहेको थिएँ, पाइथन सिकिरहेको थिएँ, लेट्स डु दिस भन्ने थियो मलाई है। तर होइन के त लेट्स डु पावर बिआई नै भन्नुभयो। ल ठिक छ, त्यतिखेर मलाई पावर बिआई चाहिँ आउँदैन थियो है। अब भर्खर आएको थियो त्यतिखेर पावर बिआई। सो आई वेन्ट टु सम गाई है, त्यतिखेर चाहिँ सी ह्याड कनेक्सन्स अरू अरू कम्पनीजहरूसँग पनि। अनि एकजना चाहिँ पावर बिआई काममा काम गर्नुहुन्थ्यो क्या। सो त्यहाँनिर गएँ एन्ड हि टट मी द बेसिक कन्सेप्ट इन लाइक 2 आवर्स है। अनि हि वाज वर्किङ अन्डर कम्पनी, त्यो कम्पनी चाहिँ अहिले इट इज एउटा बिजनेस कनेक्सन नै हो त्यो पनि धेरैवटा कम्पनीजको। अनि द्याट इज वान अफ द कम्पनीज इन द्याट कनेक्सन इज जिबी अहिलेको है। सो त्यही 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 जहाँ जिबी चाहिँ फाउन्ड भएको थियो त्यो ठाउँमा गएर मैले पावर बिआई सिकेँ हो होइन। 2 घन्टा सिकाउनु भयो। अनि 2 घन्टा सिकाउँदाखेरि मलाई के भन्छ भन्नुभयो डाइमेन्सन टेबल यो हो, फ्याक्ट टेबल यो हो भनेर भन्नुभयो है। मैले केही बुझिनँ टु बी भेरी फ्रेङ्क है। डेटा ब्याकग्राउन्डबाट आएको मान्छे होइन म, आई वाज एन इलेक्ट्रिकल इन्जिनियर है। अनि त्यसपछि ल यस्तो यस्तो हुन्छ भन्नु म आई ह्याड अ जेनरल खाका मेरोमा भएको थियो, मैले नोट्सहरू लेखेको थिएँ। आई केम ब्याक होम। अनि त्यसपछि आई मेड सम पावर बिआईको मोडल, हामी डेटा मोडल भन्छौँ है, कतिवटा मोडल बनाएँ। कति राम्रो मोडल बनाएँ, तर स्टार्टिङमा त मैले आई मेड ब्याड मोडल्स, आई मेड भेरी ब्याड मोडल्स है। त्यसपछि आई स्टार्टेड लर्निङ कि के चाहिँ हुन्छ त अन्डर गोइङ, एन्ड देन आई स्टार्टेड मेकिङ गुड मोडल्स है। अहिले पनि कहिलेकाहीँ मोस्ट अफ टाइम्स आई मेक फाइन मोडल्स है। ल सो त्यसरी चाहिँ मेरो जर्नी भएको थियो होइन। सो आइएनजिओमा चाहिँ त्यही किनभने सिनियर धेरै हुन्छ क्या, तपाईँको कुनै पनि प्रोजेक्टमा जानुभयो भने त्यही खालको मान्छे त्यही अनुहारहरू चाहिँ रिपिट भइरहेको हुन्छ। त्यही एउटा प्रोजेक्टमा उहाँले काम गर्नुहुन्छ, 4 वर्षपछि दे गो टु एनदर प्रोजेक्ट, 5 वर्षपछि अर्को प्रोजेक्ट होइन। सो त्यही रिपिट भइरहेको हुन्छ। अनि यु फाइन अ सिनियर म्यानेजमेन्ट जातिर है। आई थिङ्क म जब जोइन गरेको थिएँ आई वाज द यङ्गेस्ट इन द कम्पनी है। म 20-22 वर्षको होइन, एन्ड एभ्री वान एल्स इज 40+, कतिजना त 60+। सो उहाँलाई एडप्सन गराउनु हल्का गाह्रो थियो। मैले एडप्सन एक त लेभलसम्म त गराएँ, उहाँले पावर बिआईको मेरो रिपोर्ट्सहरूलाई चाहिँ इभन टुक इट हाम्रो युकेमा प्रेजेन्टेसन थियो, त्यहाँ पनि प्रेजेन्टेसन गर्न चाहिँ लानुभयो होइन। के स्लाइड्सहरू उहाँलाई मन पर्थ्यो, दे वुड टेक आउट द्याट पिक्चर्सहरू भिजुअलाइजेसनहरू, अनि त्यो हुन्थ्यो। सो त्यो गर्नुभयो। सो एक्सेल र पावर बिआई त्यहाँनिर हामीले युज गरेको थियौँ होइन। एक्सेल मेजरली उहाँले ट्रस्ट गर्नुहुन्छ क्या, थाहा हुन्छ त मैले उहाँलाई चलाउन सजिलो हुन्छ क्या एक्सेल। र एक्सेलमा अर्को राम्रो कुरा के हुन्छ भन्दाखेरि तपाईँले डाटा चेन्ज गर्न पाउनुहुन्छ क्या
है। अनि त्यो उहाँलाई धेरै मन पर्थ्यो कहिलेकाहीँ है। सो कहिलेकाहीँ किन डेटा राइट फर्मेटमा आइरहेको हुन्छ उहाँले, अनि सिधै सिधै इन्ट्रेक्ट गर्न पाउनु पनि त। पावर बिआईमा भयो भने चाहिँ के हुन्छ भन्दाखेरि एउटा लेयर हुन्छ क्या। तपाईँले डाटा पहिले एउटा ठाउँमा कलेक्ट गर्नुहुन्छ, त्यहाँबाट अनि फेच गरेर अनि बल्ल पावर बिआईमा कलेक्ट हुने हो क्या। एक्सलमा चाहिँ उहाँलाई के हुन्थ्यो, इज हुन्थ्यो भन्दाखेरि दे कुड यो डाटा रङ लागिरहेछ भने चाहिँ उहाँले चेन्ज गरिदिनु हुन्थ्यो, दे वुड मेक इट राइट है। अनि त्यो लेभल अफ फ्यामिलिटी भएर चाहिँ एक्सेल त्यति युज हुन्थ्यो। ब्याङ्क्समा पनि त्यही हो है, यु हेभ अ लट अफ सिनियर म्यानेजमेन्ट, भर्खर त केही मान्छेहरू जाँदैछन् है, इभन दे डु नट गो देयर विथ देयर एनालिटिक्स ब्याकग्राउन्ड। सो त्यही भएर एक्सेलहरू चाहिँ मोडल चाहिँ धेरै युज हुन्छ है। एन्ड एक्सेल इज समथिङ विल कभर यो कोर्समा। सो द्याट इज ल। सो हरिषी के भन्नु भएको ल, ठिकै छ। सो यहाँनिर चाहिँ तपाईँको एक्सेल युज हुन्छ, तर आइएनजिओस इफ दे, इफ यु ह्यापन टु ह्याभ डेटा सेभी म्यानेजर्स, यु गेट टु युज एडभान्स टुल्स पनि है। अब यहाँनिर चाहिँ हामी के हेर्थ्यौँ भन्दाखेरि तपाईँको क्यास बर्न भन्छ क्या है। भेरी इन्ट्रेस्टिङ टर्म आई लर्न देयर है। उहाँको क्यास चाहिँ बर्न हुनु पर्यो, यानि कि युके एडले पैसा दिइरहेको छ भने त्यो पैसा चाहिँ चल्नु पर्यो, काहीँ न काहीँ गएर त्यो के भन्छ खर्च हुनु पर्यो है। सो क्यास फन्ड वाज इम्पोर्टेन्ट मेट्रिक त्यतातिर होइन। अब ब्याङ्क्सतिर जानुभयो भने ब्याङ्क्सतिर चाहिँ उनीहरूको क्रेडिट रिस्कहरू क्यालकुलेट गर्नुपर्ने हुन्छ, लोन डिफल्ट चाहिँ हुँदैन, त्यो प्रोबेबिलिटीहरू के भन्छ गर्नुपर्ने हुन्छ। अनि त्यसपछि भ्यालुएसनहरू हुन्छ क्या, जस्तै केही कुरा राख्नुपर्ने छ धितो राख्नुपर्ने छ नि त, तिनीहरूको भ्यालुएसन कस्तो हुन्छ, या सेयर्सहरू उनीहरूले के भन्छ धितोमा राख्दै हुन्छ, त्यसको भ्यालुएसन कस्तो हुन्छ त्यस्तो निकाल्नुपर्ने हुन्छ है। सो आई हेभ अ फ्रेन्ड इन ब्याङ्क, मैले कामै चाहिँ गरेको छैन बट आई हेभ अ फ्रेन्ड इन ब्याङ्क, म उहाँसँग कनेक्ट गर्छु। सो दिज आर द काइन्ड अफ एनालिटिक्स दे डु है। अनि त्यसपछि आइएनजिओमा चाहिँ वी डु क्यास बर्न, वी इभन डु के भन्छ हाम्रो इन्भेस्टमेन्ट पोर्टफोलियो कस्तो छ होइन, इन्भेस्टमेन्ट पोर्टफोलियो पनि हामीले के भन्छ भिजुलाइज गर्छौँ है। जस्तै अब मेरो प्रोजेक्टमा मैले गरेको प्रोजेक्टमा दिने हो भने चाहिँ हामीसँग डिफ्रेन्ट सेक्टर्सहरू हुन्थ्यो नि त, कहीँ हाइड्रो पावर हुन्थ्यो, अनि त्यसपछि सोलर पावर हुन्थ्यो है। सो यिनीहरूमा चाहिँ हामीले कसरी पैसा स्पेन्ड गरेर हुन्थ्यौँ, हामीसँग लिमिट पनि हुन्थ्यो क्या, यो सेक्टरमा चाहिँ यति पैसा स्पेन्ड गर्ने, यो सेक्टरमा यति पैसा स्पेन्ड गर्ने होइन, यतिसम्मको सपोर्ट दिने है। त्यो हामीले क्रस गरेको छौँ कि त्योभन्दा कम छौँ कि, हामीले माइल स्टोन्सहरू हुन्थ्यो हामीसँग होइन। सो के भन्छ यति वर्षमा चाहिँ यति मेगावाटको एनर्जी जेनेरेट गर्ने भनेर माइल स्टोन दिएको हुन्छ। सो त्यसमा हामी कति फार बिहाइन्ड छौँ या हामी पुग्न लागिसक्यौँ हो, त्यस्तो एनालिटिक्सहरू हामी देखाउँथ्यौँ होइन। र त्यो तपाईँले बेला बेलामा जसले पैसा दिन्छ नि उसलाई रिपोर्ट दिइराख्नुपर्छ क्या। जस्तै युकेडीले तपाईँले दियो भने ब्रिटिस एम्बेसी हुन्छ यहाँनिर, ब्रिटिस एम्बेसीले तपाईँले रिपोर्ट पठाइराख्नुपर्छ रेगुलर बेसिसमा कि यस्तो भइरहेछ हाम्रो स्टेटस भनेर। सो त्यस्तो कुराहरू चाहिँ तपाईँले फाइनेन्सियल एनालिटिक्समा यो कुराहरू गर्नुहुन्छ है। इन्भेस्टमेन्ट पोर्टफोलियो बनाउनेदेखि लिएर क्यास फन्ड कस्तो भइरहेछ त्यो हेर्नेदेखि लिएर होइन, तपाईँको के भन्छ इन्भेस्टमेन्टको रिस्क कति छ त्यो क्यालकुलेट गर्ने होइन। सो त्यस्तो कुराहरू हुन्छ है। ल ओके, अब आम अपरेसनल एनालिटिक्समा है। अपरेसनल एनालिटिक्स भनेको चाहिँ मेरो अपरेसन कतिको स्मुथली चलिरहेछ त्यो कुराहरू हेर्नलाई काम लाग्छ है। अब यो भनेको तपाईँको के भन्छ जस्तै दराजको कन्सेप्ट, दराजमा हेर्ने हो भने होइन, जस्तै अपरेसनल एनालिटिक्स के हुनसक्छ भन्दाखेरि मेरो वेयर हाउस कतिको फुल भइरहेछ होइन, मेरो डेलिभरी टाइम कति छ त है। अब पहिलेको याद गर्नुहुन्छ भने द डेलिभरी टाइम दराज वाज एबिजमल, धेरै नराम्रो थियो है, नट जोई काइन्ड अफ के भन्छ औ इट वाज अ विजमलवाला होइन, तर धेरै नराम्रो थियो पहिले। डेलिभरी टुक अ लट टाइम है, उनीहरूले त्यो अप्टिमाइज गरिरहेको छ अहिले, डेलिभरी टेक्स भेरी सर्ट टाइम है। आज गऱ्यो भने मेबी भोलि या पर्सि 2-3 दिनमा त आइ नै राखेको हुन्छ है। पिक आवरमा मेबी त्यो हुँदैन, पिक जस्तै के भन्छ पिक सिजनमा चाहिँ अलिकति बढी लाग्छ, तर दे हेभ अप्टिमाइज इट होइन। अनि त्यसपछि त्यो कुराहरू हामीलाई डेलिभरी टाइम कति लागिरहेछ, कहाँ जाँदाखेरि कस्तो हुन्छ होइन, त्यसपछि हाम्रो कस्ट कति लागिरहेछ, त्यो कुराहरू चाहिँ हामीले यदि एनालाइसिस गर्नु परेछ भने हामी अपरेसन एनालिटिक्सतिर हामी त्यतातिर जान्छौँ है। अब ल दराजको केसमा त्यो भयो अरे, टेक स्पेसमा चाहिँ कसरी काम लाग्छ त अपरेसन एनालिटिक्स होइन। टेक स्पेसमा पनि हाम्रो टेक स्पेस या कुनै अरू कम्पनीमा चाहिँ अपरेसन एनालिटिक्स भनेको चाहिँ जस्तै प्रोजेक्ट म्यानेजमेन्ट एनालिटिक्स हो क्या। यानि कि मेरो रिसोर्स मसँग 100जना इम्प्लोइ छ भने 100जना नै काम गरिरहेछ, 100जनासँग टास्क असाइन छ कि छैन, के थाहा 10जना खाली पो बसिरहेछ कि होइन। मेरो एउटा नयाँ काम आयो भने म के गर्छु त भन्दाखेरि 10वटा काम भइरहेको मान्छेलाई दिनु कि कामै नभएको मान्छेलाई दिनु होइन। जस्तै यु डु अ भेरी फ्यान्टास्टिक जब रे होइन, र तपाईँको अलरेडी प्लेटमा 10वटा काम छ अरे, मेरो एउटा नयाँ काम आयो अरे है। अनि त्यसपछि युआर फ्री फर इक्जाम्पल भने अब म हेर्छु एनालाइसिस गर्छु कि ल हाउ कता बिजी आर यु है, मैले यहाँ यो के चाहिँ एनालाइसिस गरेँ भने यु हेभ 10 टास्क इन योर प्लेट अलरेडी होइन, उहाँ चाहिँ फ्री हुनुहुन्छ भने म एनालाइसिस त्यो के भन्छ ड्यासबोर्ड हेरेर के फिगर आउट गर्न सक्छु भने दिस टास्क मैले तपाईँले दियो भने यु डु फ्यान्टास्टिक जब होइन, तर युड बी बर्न्ड आउट है, त्यो गराउनु भएन, सो आई विल गिभ इट टु हर होइन। सो त्यसरी चाहिँ के भन्छ टास्क साइन गर्नलाई पनि काम लाग्छ क्या होइन। अनि कोही यदि बेन्चमा बसिरहेछ भने मेबी
कुनै इन्टरनल काम हुनसक्छ है, क्लाइन्टकै काम नभएर इन्टरनल काम हुन्छ त्यो दिन सकिन्छ, असाइन गर्न सकिन्छ, सो द्याट दे रिमेन प्रोडक्टिभ है। सो प्रोडक्टिभिटी बढाउनलाई पनि हामी यो काम गर्छौँ एउटा, होइन। अर्को कस्तो हुन्छ भन्दाखेरि तपाईँको प्रडक्टवाला कम्पनी छ होइन, कुनै चाहिँ तपाईँको अहिले मैले यो इक्जाम्पल दिएको भनेको चाहिँ क्लाइन्ट फेसिङ कम्पनी, यिनीहरू चाहिँ के गर्छ भन्दाखेरि क्लाइन्टको काम आउँछ गरिदिन्छ। सर्भिस दिने खालको कम्पनी हुन्छ, कुनै टेक कम्पनीहरू चाहिँ सर्भिस बेस्ड हुन्छ है, कुनै चाहिँ प्रडक्ट बेस्ड हुन्छ, यानि कि दे मेक अ प्रडक्ट होइन, अनि यो प्रडक्ट चाहिँ उनीहरूले सेल गर्ने हो क्या है। अब त्यसमा चाहिँ अनि त्यसपछि तपाईँको प्रडक्टमा कहिलेकाहीँ कम्प्लेन आउँछ, इस्युज आउँछ। अब इफ यु आर प्रडक्ट बेस्ड कम्पनी तपाईँ के हुनुपर्छ, इस्यु एकैछिनमा सल्भ हुनुपर्छ, यानि एकैछिन भन्दा नि मिनिमम टाइममा सल्भ हुनुपर्छ र फेरि रिकभर हुनु हुँदैन क्या है। अब यसको लागि हामी युजली जिरा भन्ने सफ्टवेयर युज गरेर हुन्छौँ, दिस इज पपुलर है। यसमा चाहिँ इस्युजहरू आउने एनालिटिक्स हुने होइन है, र यसले पनि डेटाबेस राखिरहेको हुन्छ है। सो एउटा युज केस चाहिँ मैले के गरेको हुन्थ्यो भन्दाखेरि इस्यु आयो, कतिवटा इस्यु आयो त होइन, माइनर इस्यु आयो कि हाई क्रिटिकल बग आयो कि हो, त्यो कुरा हामी ड्यासबोर्डमा देखाइदिन्छौँ होइन। अनि त्यसपछि रिजल्भ गर्न कति टाइम लाग्यो त हामीलाई, यसलाई यो इस्युलाई मेरोमा आयो, मेरो प्लेटमा आयो, कसैले रेज गर्यो, मैले त्यसलाई फर्स्ट टाइम एक्नोलेज गर्न कति टाइम स्पेन्ड गरेँ, यानि कि ओके आई गट यु इस्यु भन्नलाई कति टाइम लगाएँ। त्यसमा मैले के भन्छ अर्को के हुन्छ भन्दाखेरि रुट कज पत्ता लगाउनु पर्ने हुन्छ क्या, त्यसमा कति टाइम लाग्यो, र सल्भ गरेर मैले तपाईँलाई दिँदाखेरि कति टाइम लगाएँ है। त्यसपछि कस्टमरले के गर्न सक्छ भन्दाखेरि दे क्यान सेन्ड अ रिभ्यू कि ल मलाई मन पर्यो, मलाई मन परेन, दिस वाज टु स्लो, दिस वाज रियली फास्ट, थ्याङ्क यू होइन। अब त्यो भनेको के हुन्छ त भन्दाखेरि कस्टमरको सेन्टिमेन्ट हो होइन। इफ यु किप यु कस्टमर ह्याप्पी, त्यो भएपछि प्रडक्ट तपाईँको चलिरहेछ, राम्रो चल्छ है, द्याट इज द इन्टेन्सन। सो तपाईँको प्रडक्टमा चाहिँ यसरी पनि हेर्छौँ हामी है, अपरेसनल एनालिटिक्स यसरी पनि हेरिरहेको हुन्छ, हाम्रो टिकट कतिवटा आएको छ होइन, हाम्रो वर्कलोड कति छ। अब मेबी हामीले यदि तपाईँको टाइममा सकिरहेको छैन होइन, 10 दिनभन्दा बढी लागिरहेछ, किन लागिरहेछ त, हामीसँग मेबी मान्छे कम छ होला है। पहिले हामीसँग 2टा क्लाइन्ट थियो, अहिले आएर के भन्छ हामीसँग 100वटा क्लाइन्ट भयो अरे, मान्छे चाहिँ उति नै छ भने त अभियसली वी विल नट बी एबल टु सल्भ रिजल्भ देम इन टाइम है। सो त्यो भएर मान्छे थप्नु पनि हामीले इन्साइट पाउन सक्छौँ है प्रोजेक्ट म्यानेजमेन्टमा, त्यस्तो कुरा पनि हुनसक्छ। प्रोजेक्ट म्यानेजमेन्ट साथसाथै पिपल म्यानेजमेन्ट है, त्यसमा चाहिँ हामी युज गर्छौँ अपरेसन एनालिटिक्स। र मार्केटिङ एनालिटिक्स भनेको चाहिँ सो यसमा मैले केमा काम गरेको थिएँ भन्दाखेरि एउटा कन्सल्टेन्सी दियो है, अनि त्यसपछि त्यही युज टु स्पेन्ड एड्सहरू रन गर्नु पर्थ्यो उनीहरूले, किन कन्सल्टेन्सीमा मान्छेहरू आउनु पऱ्यो नि त, उनीहरूले सब्सक्राइब गरेर आउनु पऱ्यो ल। अनि त्यसपछि उनीहरूले एड्सहरू रन गर्थ्यो, त्यो एड्सको आधारमा चाहिँ कतिजना साइन अप होइन। र अहिलेको इक्जाम्पल दिनु नि यो क्लासमा त इट वाज रन थ्रु एड्स आई थिङ्क है। सो एड्स हेरेर तपाईँहरूले थाहा पाउनु भयो होइन। अनि यसमा चाहिँ एड्समा हाउ मच दे स्पेन्ड होइन, एड्समा कति स्पेन्ड भयो, अनि त्यसपछि तपाईँको कतिजना मान्छे चाहिँ एक्चुली केम है, सो हु एटेन्डेड होइन। सो यसबाट चाहिँ तपाईँले के थाहा पाउँछ भन्दाखेरि इट वाज आरओआई है, रिटर्न अन इन्भेस्टमेन्ट कति थियो भन्ने कुराहरू निकाल्न सक्नुहुन्छ, यानि कि मैले एडमा यति पैसा खर्च गरेँ भने यतिजना आउँदो रहेछ है। अब तपाईँले लेट्स से $2 खर्च गर्नुभयो भने 10जना आउँछ अरे, 10जनालाई रिच गर्छ, 100जनालाई रिच गर्छ, 10जना आउँछ अरे होइन। त्यसपछि $3 या ल भन्नु ल $10 स्पेन्ड गर्नुभयो भने 1000जनालाई जान्छ र 100जना आउँछ अरे होइन। अनि त्यसपछि तपाईँले गरेर $50 स्पेन्ड गर्नुभयो, $50 स्पेन्ड गर्नुभयो भने तपाईँको 5000जनालाई गयो, र त्यसपछि तपाईँको लेट्स से 5000जनालाई गयो, तर पिपल ओन्ली साइन अप 200जना, कन्भर्जन त्यसरी भयो भनेपछि तपाईँले $50 स्पेन्ड गरेर त कामै छैन नि त होइन, त्यति तपाईँले रिटर्न इन्भेस्टमेन्ट पाउनु भएन। यसमा धेरै पाइराख्नुपर्छ, 10को 100 भइरहेछ, तर 50मा जाँदाखेरि त तपाईँको 5 गुणा बढी पैसा खर्च गर्नुभयो, तर तपाईँले रिजल्ट कति पाइराख्नुपर्छ, 2 गुणा मात्र बढी 10भन्दा। सो मेबी यु विल स्पेन्ड समवेयर अराउन्ड 10 to 50 को बिचमा है, अप्टिमाइज गरेर तपाईँले स्पेन्ड गर्न सक्नुहुन्छ है। सो यसरी पनि उनीहरूले निकालिरहेको हुन्छ आरओआई कति हुन्छ होइन। त्यसपछि कुनै कस्टमरलाई मैले अनबोर्ड गर्नु पर्यो भने है, कुनै कस्टमर मैले ल्याउनु पर्यो, मेरो कस्ट चाहिँ कति लाग्दो रहेछ त है, मेबी सेसन्सहरू अर्गनाइज गर्नु पर्ला है, ठाउँ ठाउँमा गएर के भन्छ तपाईँको कस्तो हुन्छ भन्दाखेरि दे अल्सो गो टु क्याम्पसहरूतिर जान्छ क्या उनीहरू, क्याम्पस कलेजहरूतिर जान्छ, र त्यहाँनिर दे डु के भन्छ बुथ राख्छ, र बुथमा चाहिँ उनीहरूले मान्छेहरूलाई ल्याएर यो हो भनेर प्रोसेस बुझाउँछ। त्यसपछि दे गिभ आउट फर्म्स होइन। अब त्यहाँनिर क्याम्पसमा त्यो बुथ सेटअप गर्न, मान्छे पठाउन, सबै कुरा अर्गनाइज गर्न, प्याम्प्लेट्सहरू गर्न, त्यहाँनिर पनि त के हुन्छ भन्दाखेरि देयर इज अ कस्ट एसोसिएटेड विथ नि त होइन, केही न केही कस्ट त लाग्छ है। अब त्यसो भए त्यसबाट चाहिँ ल भनिराख्नु तपाईँले $100 के भन्छ स्पेन्ड गर्नुभयो, त्यसबाट 10जना आयो भने तपाईँको इच कस्टमरलाई एक्वायर गर्न कति पैसा लाग्यो त,
₹10 लाग्यो है। सो त्यस्तो खालको एनालिसिस पनि मतलब उनीहरूले गरिरहेको हुन्छ क्या, मार्केटिङ एनालिटिक्स। र मार्केटिङ एनालिटिक्स आई थिङ्क देयर इज वान कम्पनी जुनले चाहिँ मार्केटिङमा काम गर्छ जस्तो लाग्छ मलाई, अम्निकम हो जस्तो लाग्यो, बट आइ एम नट कम्प्लिट स्योर है। सो यस्तो कुराहरूमा चाहिँ दे डु है मार्केटिङ एनालिटिक्स। अब अरू पनि छ है, नेपालमा चाहिँ साह्रो पपुलर छैन। अर्को भनेको स्पोर्ट एनालिटिक्स हुन्छ, स्पोर्टको कुराहरू हेर्ने। ओके, तर त्यो नेपालमा इट इज नट द्याट मच डन है। यिनीहरूमा चाहिँ मोस्ट अफ द टाइम्स यु हेभ ओपनिङ्स है, जब ओपनिङ्स पनि यो सेक्टरमा हुन्छ। र त्यसपछि यही सेक्टरमा काम गरिरहेको छ, अरू सेक्टरमा त्यस्तो साह्रो काम गरेको छैन है। अब देयर आर अब फाइनेन्सियलमै तपाईँको अरू कुराहरू पनि पढ्न सक्छ, मैले भनेको सबै मात्र पढ्छ भन्ने छैन है। फाइनेन्सियलमा स्टक ट्रेडिङ पनि पढ्छ होइन, स्टकको पनि तपाईँले ट्रेन्ड हेर्नुहुन्छ कसरी बढिरहेछ है, त्यो कुराबाट तपाईँले डिसाइड गर्नुहुन्छ कि स्टक्स टु बाई है। सो यही यो चाहिँ अम्ब्रेला टर्म्सहरू हो, यिनीहरूमा धेरै कुरा पढ्न सक्छ है, मैले एक्सप्लेन गरेको र त्योभन्दा बाहेकको कुराहरू पनि पढ्न सक्छ। अनि त्यसपछि अब अरू पनि हुन्छ एनालिटिक्सको पार्ट्सहरू, तर नेपालमा त्यति साह्रो पपुलर चाहिँ छैन है। ल ओके, अब अर्को भनेको ल बेसिकली जब मार्केट चाहिँ यस्तो छ है। कसैलाई केही क्वेसन छ भने यहाँ सोध्नु होइन, नत्र भने म अलिकति अगाडि बढ्छु है। सो आई थिङ्क इन द फ्यु इयर्स ब्याक चाहिँ धेरै सजिलो थियो होइन, अहिले अलिकति कम्पिटिसन छ है। तपाईँले ल कहिलेकाहीँ लिङ्क्डइन हेर्नुहुन्छ भने लिङ्क्डइनमा तपाईँले डेटा इन्जिनियरको भ्याकेन्सी हेर्नु या डेटा एनालिस्टको भ्याकेन्सी हेर्नु, तपाईँले के देख्नुहुन्छ भने 100 पिपल क्लिक अप्लाई भनेर देख्नुहुन्छ। पहिले कम हुन्थ्यो है, पहिले तपाईँको 10जना 15 20जना हुन्थ्यो होइन। सो त्यो थियो। अनि अब त्यो रियालिटीमा पनि के छ भन्दाखेरि इन्ट्रेस्टिङ कुरा, इभन दो दे आर सो मेनी पिपल जसले अप्लाई गर्छ, तपाईँको इन्टरभ्यूमा जाने भनेको चाहिँ देयर इज समवेयर अराउन्ड 10 to 15जना जान्छ क्या है, जसको सिभी स्ट्रङ हुन्छ। किनभने एउटा लेभल अफ जुन फिल्टरिङ हुन्छ त्यो एचआरले नै गर्छ है। र त्यस कहिलेकाहीँ तपाईँलाई फ्रेसर्स अप्लाई, फ्रेसर्सले सकिन्छ एकाउन्टिङ र डेटा एनालिसिस गर्न सकिन्छ। त्यो एकाउन्टिङ र डेटा एनालिसिस भनेको फाइनेन्सियलमा पर्छ है, फाइनेन्सियल एनालिटिक्समा पर्छ। ठिक छ, त्यसमा पनि तपाईँको त के त यसै कुनै कम्पनीको अकाउन्टिङ हुनसक्छ, कुनै ब्याङ्कमा अकाउन्टिङ हुनसक्छ है। सबै कुरा चाहिँ तपाईँको यदि फाइनेन्स रिलेटेड हो भने इट विल फल अन्डर फाइनेन्सियल एनालिटिक्स। ओके, म भन्दै थिएँ के भन्छ, ओके 100जनाले अप्लाई गर्छ। र किनभने म पनि इन्टरभ्यूमा बसिरहेको हुन्छु, अनि त्यसपछि आई हेभ अल्सो पिपल जहाँ चाहिँ 50जनाले अप्लाई गरेको हुन्छ है, अनि जहाँ चाहिँ तपाईँको 100जनाले अप्लाई गरेको हुन्छ। कस्तो हुन्छ भने अप्लाई गर्नेमा चाहिँ कतिजनाको त फिल्डै म्याच भइरहेको हुँदैन, दे हेभ नट वर्क इन द सेक्टर पनि हुन्छ है। उहाँको सिभी हेरेर थाहा हुन्छ है, र सिभीमा यदि उहाँले लेख्नु भएको छैन कि दे हेभ डन दिस दे हेभ डन द्याट भने एचआरले नै दे फिल्टर इट आउट है। अब म यदि इन्टरभ्यू लिने मान्छे हो भने मसँग त सिभी आइपुग्दैन है। सो काइन्ड अफ युजफुल टु सो मसँग यति एक्सपिरियन्स छ भनेर होइन। मेबी तपाईँको पर्सनल एक्सपिरियन्स हो, जबमै नगरेको एक्सपिरियन्स छ, तर सो यो एक्सपिरियन्स किन मैले यो प्रोजेक्ट राखेको छु भनेर राखिदिनु होइन, सिभीमा राखिदिनु। अनि त्यसपछि अब सबैको त म ग्यारेन्टी गर्न सक्दैन, मसँग चाहिँ त्यस्तो सिभी आयो भने म खोलेरै हेर्छु होइन कि के चाहिँ बनाएको रहेछ भनेर है। र म क्वेसन पनि सोध्छु त्यसको बारेमा, विच सम भ्यान्छ विच सम डाउन है। तर त्यो राख्यो भने चाहिँ एउटा बुस्ट हुन्छ है। सो एकचोटि चाहिँ एकजनाले राख्नु भएको थियो आई रिमेम्बर होइन, अनि त्यसपछि आई हेड रियली हाई होप्स। तर इन्टरभ्यू दिँदाखेरि त त्यस्तो भएन। सो इभन दो 50जना भयो भने पनि तपाईँको मैले गर्दाखेरि एक ठाउँमा त हामीले खोलेको थियौँ, वी ह्याड अराउन्ड 50 एप्लिकेन्ट्स, वी डिड नट हायर एनी वान है। किनभने त्यो हामीले कम्तीमा पनि ल 2 वर्ष काम गरेको त्यस्तो खालको एक्सपिरियन्स सो गर्नु त भनेर भनेको थियौँ है। र एकजना आउनुभएको थियो, उहाँसँग 1 वर्षको एक्सपिरियन्स थियो होइन। र हियाड वान, अरू पनि थियो, अझ अरूको चाहिँ त्यो के भन्छ सेक्टरमा छैन क्या। हामीले एउटा रिटर्न इक्जाम लियौँ, अनि त्यसपछि हामीले टेक्निकल राउन्ड इन्टरभ्यू लियौँ है। त्यो लिँदाखेरि मैले त देख्दै देखिनँ है, दे कुड नट सल्भ सिम्पल क्वेसन्स पनि होइन। अनि त्यो भएपछि आई सेड ल अब के गर्नु त भन्दाखेरि अब डिसाइड लेट्स नट हायर एनिवन। किनभने त्यतिखेरको अब त्यो जब भने चाहिँ हाम्रो अराउन्ड कतिको थियो भन्दाखेरि इभन ल 2 वर्षको मान्छे भेटायो, राम्रो मान्छे भेटायो भने वेयर फाइन पेइङ अराउन्ड 1 लाख है, 1 लाख र अब हामी पे गर्न तयार थियौँ है। तर अब किनभने त्यो चाहिँ अलिकति हायर हो है, मार्केट स्ट्यान्डर्ड भन्दा 1 इयरको लागि धेरै नै हाई हो। तर त्यो भनेको प्रोजेक्ट बेस्ड थियो क्या है, प्रोजेक्टमा चाहिँ यु हेभ लिटल बिट मोर मनी है, किनभने विदेशको पैसा आउँछ, डलरमा आउँछ, या अब लट। सो त्यो थियो, तर वी डिड नट फाइन एनिवन है। सो त्यतिखेर हामीलाई हायर गरेनौँ। अनि मैले नै के भन्छ एउटा कन्सल्टेन्टको रूपमा हेल्प गरिरहेको थिएँ है। सो त्यस्तो पनि भएको थियो सिचुएसन्सहरू। अनि त्यसपछि अर्को एउटा ठाउँमा थियो, त्यहाँनिर पनि वी डिड इन्टरभ्यू है। अनि इट वाज अ टेक कम्पनी, त्यहाँनिर पनि वी ह्याड अ लट अफ एप्लिकेन्ट्स है। कतिजना त तपाईँको फिल्टर आउट भयो
एचआर राउन्डमै र आई थिङ्क वी ह्याड 20 पिपल द्याट केम टु माई प्लेट र उहाँको सिभी हेरेर मैले अराउन्ड 10जनालाई त के भन्छ सिभीमा छँदै थिएन, केही नै थिएन होइन, त्योबाट हटाइयो। अनि सिभीमा मेक स्योर कि के भन्छ यु मेक हुन्छ प्लिज सिभीमा चाहिँ मेक स्योर कि तपाईँले राम्ररी लेख्नु भएको हुन्छ। इभन कतिजना है नराम्रो हुन्छ चेक गर्ने मान्छे म जस्तो, जसले चाहिँ स्पेलिङ एरर पनि हेर्छ होइन, र स्पेलिङ एरर भयो टाइपो भयो भने चाहिँ हजुर हजुर आ, कस्तो प्रोसेस भन्नुभयो दिपेशजी, अनम्युट गरेर सोध्नु भइहाल्छ। यो कसरी गर्न चाहिँ कसरी गर्ने यो त हजुरले डिफाइन गर्दै जाँदै हुन्छ होइन। मैले अलिक हजुर छिटो सोधेँ कि जस्तो लाग्यो यो क्वेसन, र पनि वाट स्किल सेट होइन, हजुर हाउ आवर डाटा कुड बी ड्रिभन इन्टु इनसाइट्स भन्ने क्वेसन हुन्छ नि। हजुर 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 एकैछिन त्यही। मैले यसमा डेमो पनि एट्याच गरेको छु, एकैछिनमा हामी आउँछौँ होइन। अनि त्यो कस्तो प्रोसेस हुन्छ त्यसमा मैले कभर गरेको छु है। अनि त्यतातिर जाउँला नि त है। हवस्। हुन्छ अरू भन्नुभएको मलाई यहाँ च्याटमा के भन्छ समिताजीले सुन्नुभएको छ, स्किल चाहिँ सबै बेस कन्सेप्ट सबैमा सेम हुन्छ है, त्यही कुरा अप्लाई गर्ने हो है, स्ट्याटिस्टिकल कन्सेप्टहरू चेन्ज हुँदैन है। सो तपाईँको बिजनेस रिक्वायरमेन्ट आउँछ, त्यो बिजनेस रिक्वायरमेन्ट अनुसार तपाईँले काम गर्ने हो। म्यानेजमेन्ट फिल्डबाट पनि यो फिल्डमा आउन मिल्छ, नमिल्दैन, मजाले मिल्छ है। किनभने तपाईँसँग म्यानेजमेन्ट फिल्डमा के तपाईँसँग एडभान्टेज हुन्छ भन्दाखेरि तपाईँले बिजनेसको निड्सलाई मजाले अन्डरस्ट्यान्ड गर्नुहुन्छ क्या है। र तपाईँसँग यो स्किल सेट एड भयो भने चाहिँ जुन म्यानेजमेन्टको तपाईँले लिएर आउनुहुन्छ फ्लेभर, त्यो एड भयो भने इट बिकम्स इभन मोर स्ट्रेन्थ, तपाईँलाई स्ट्रेन्थ एड हुन्छ है। अब मेरो केसमा चाहिँ मेरोमा अलिकति टेक्निकली ल इन्क्लाइन हुन्छ अरे, मलाई अलिकति टाइम लाग्न सक्छ बिजनेस रिक्वायरमेन्ट्सहरू बुझ्नलाई है, बिजनेसको के चाहिँ रिक्वायरमेन्ट छ त्यो बुझ्नलाई टाइम लाग्न सक्छ, तपाईँलाई त्यो कभर अप गर्न सजिलो हुन्छ है। मेबी टेक्निकलमा तपाईँलाई 2 दिन बढी लाग्ला, मलाई म्यानेजमेन्टमा 2 दिन बढी लाग्छ है। सो त्यसरी ब्यालेन्स आउट हुन्छ। ल म कहाँ थिएँ भन्दाखेरि या वी डोन्ट फाइन्ड इनफ है, इभन त तपाईँले त्यत्रो देख्नुहुन्छ नम्बर है, तर त्यो नम्बरमा पनि भित्र चाहिँ त्यति धेरै मान्छे हुँदैन है। र इन्टरभ्यू गर्दाखेरि थाहा हुन्छ क्या, मैले 10जना छाएँ, 10जनालाई इन्टरभ्यू गरेँ भने नि 10जनामा मैले आई फाउन्ड ओन्ली 1 पर्सन वाज, यो सेकेन्ड राउन्डमा चाहिँ वाज फाइन है, र त्यसपछि हि वाज हायर है। सो त्यसरी हायर पनि भएको छ। सो द नम्बर्स क्यान बी मिसलिडिङ होइन। ओके बेसिकली त्यही नै हो नम्बर्सहरू हेर्दाखेरि चाहिँ ल।